पूर्वी नेपालको भोजपुर जिल्ला। भोजपुरबाट धरान जाने मुख्य मार्ग भोजपुर धनकुटा धरान सडक मार्ग हो। यो एक महत्त्वपूर्ण सडक मार्ग हो जसले भोजपुरलाई पूर्वी नेपालका अन्य सहरहरूसँग जोड्दछ। आज हामी यो भिडियो मार्फत आज चारवटा जिल्ला घुम्दैछौँ। पूर्वी नेपालको मध्य पहाडी लोकमार्ग, जुन लोकमार्गले तराईदेखि पहाड र पहाडदेखिको तराईको बाटो जोड्दछ। आज हामी पनि यही बाटोको यात्रा तयार गर्दैछौँ। आजको यो सबैभन्दा लामो यात्रा मैले खोटाङ, भोजपुर, धनकुटा, सुनसरी र उदयपुरसम्मको लामो यात्रा तयार गर्दैछु। अनि यो सुन्दर दृश्यहरू, प्राकृतिक दृश्यहरू यो भिडियो मार्फत तपाईँहरूलाई म प्रस्तुत गर्नेछु। आउनुहोस् तब हामीसँगै यो यात्रा तयार गरौँ। हामी भोजपुरबाट धरान लाग्यो, बल्ल आज चाहिँ हामीले गाडी भेटौँ साथी। लेकुवाघाट भोजपुर दिङला जाने बाटो यो रहेछ। सबैजनाले भिडियो हेरिराख्नु होला। अब चाहिँ बाटोमा हामी लगभग यहाँबाट 5-7 घन्टामा चाहिँ हामी धरान जान्छौँ। धरानदेखि चाहिँ हामी अनि त्यस पछाडि हामी गाईघाट जान्छौँ। एकदम चिसो छ यहाँनिर। अच्छा चिसो धेरै के चाहिँ ठ्याक्कै तम्बर नदीमा आइपुग्यो साथी। यो चाहिँ पूर्वी नेपालकै एक पर्यटनको आकर्षक बन्दै गरेको यो चतरा पुल हो। हामी चाहिँ यहाँ चतरा पुलबाट उदयपुरतर्फ अब लाग्दैछौँ। नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले ठ्याक्कै खोटाङ र भोजपुरको बिचको यो ट्याम्के मयुङ गाउँपालिका, जुन चाहिँ यो सिमाना क्षेत्र र यहाँ चाहिँ म चखियामा छु। र यहाँबाट चाहिँ हामी मुन्दुम पदमार्गदेखि यहाँ झरिसकेको छौँ। अबको हाम्रो गन्तव्य भनेको चारवटा जिल्ला चाहिँ कटेर त्यसपछि हाम्रो उदयपुर जिल्ला जाने हाम्रो गन्तव्य हो। र यो चाहिँ मध्य पहाडी लोकमार्गको बाटो आज म जाँदैछु। यहाँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र नयाँ साथीहरूले यदि हेर्दै हुनुहुन्छ भने यहाँले सब्सक्राइब पनि गरिदिनु होला र मन पऱ्यो भने सेयर पनि गर्नुहोला। यो यात्रा चाहिँ मेरो सुचोटिको यात्रा हो, किनभने योभन्दा अगाडि म दिक्तेलबाट आएको थिएँ। ठ्याक्कै एक फन्को लाग्छ साथी यहाँबाट म घर ठ्याक्कै जाँदाखेरि। र यहाँनिर थाहा भएको गाउँ बस्ती साथै यहाँको दृश्यहरू तपाईँहरूलाई म प्रस्तुत गर्दै जाँदैछु। तपाईँहरूले पनि स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अब हामी केही बेरमै हामी चाहिँ भोजपुर बजार पुग्दैछौँ। ट्याम्के मयुङबाट हामी अलिकति अगाडि बढिसकेछौँ। यहाँ तपाईँहरूले दृश्य देख्नुहुन्छ, मकैहरू झुन्ड्याएको, दाउराहरू राखेको। भिडियो हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला साथी हो, हामी चाहिँ ठ्याक्कै भोजपुरको बजारको नगरपालिकानिर आइपुग्यौँ। जुन चाहिँ मैले गाडीबाट हिजो भएको कारणले अलिकति भिडियो क्लियर आएन त्यहाँको खिचो। र अब म तपाईँहरूलाई ढिलो नगरिकन बजार घुमाउँदैछु। यो भोजपुर बजार एकदमै राम्रो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। सायद तपाईँहरू भोजपुरको पनि हुनुहुन्छ भने तपाईँहरू सबैजनाले यो भिडियो सेयर पनि गर्नुहोला। यहाँ एकदमै राम्रो ठाउँ छ साथी हो। पाहाडको बाटो अलिकति कच्ची बाटो भए पनि यहाँको बजारहरू एकदम राम्रो छ। तपाईँको पुराना पुराना घरहरू पनि हामीले यहाँ देख्न सक्छौँ। धेरै पुराना घरहरू, जुन काठको घरहरू, कुनै कुनै चाहिँ माटोले लिपेको घरहरू पनि मैले यहाँ बिचमा देखेँ। यति सुन्दर छ, यति राम्रो छ, तपाईँहरूले यसरी देख्न सक्नुहुनेछ। सरर कहाँसम्म गइन्छ साथी हो। अब यहाँबाट तपाईँहरूलाई म पर खेल मैदान छेउमा चाहिँ म तपाईँहरूलाई लाँदैछु। त्यहाँको बजार कस्तो छ हेर्दै गर्नु होला है साथीहरू। यहाँबाट चाहिँ
र यहाँनिर पुगिसकेपछि तपाईँले यहाँ माथि के गेम हुँदै रहेछ, तर म यहाँ चाहिँ गेममा चाहिँ छिरिनँ किनभने मलाई हतार छ, त्यो कारणले यहाँ माथि तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर। र अब यहाँबाट हामी फेरि बजार छिर्दैछौँ, यहाँ अटो पनि आउने रहेछ, यहाँ देखिरहनु भएको छ साथी तपाईँले अटो, यत्रो पाहाडमा कसरी अटो आयो म त अचम्म लाग्यो, यहाँनिर अटो पनि आउने रहेछ है। हामी चाहिँ अटोमा पनि म चाहिँ हिँडेँ अघि, अनि अटोमा चाहिँ तर साह्रै महँगो लिने रहेछ। अब यहाँबाट हामी यहाँनिर यो बिग मार्ट यहाँ तपाईँले देख्न सक्नुहुनेछ, अब यहाँबाट चाहिँ पर यहाँ पसल देख्दै हुनुहुन्छ, यहाँ पसलहरू यसरी पसल चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। कतिपय ठाउँहरूको चाहिँ मलाई थाहा भएन, तर यहाँ बजारको बारेमा चाहिँ यसो झिक्दिउँ भनेर तपाईँहरूलाई चाहिँ म यो बजार एरिया चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। यो भोजपुरको सबैभन्दा चाहिँ मलाई यो पुरानो डिजाइनको घरहरू चाहिँ एकदमै मन पऱ्यो है साथी, यहाँको सबैभन्दा मन परेको मलाई यो घरहरू चाहिँ एकदमै मलाई मनपर्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ एकदम राम्रो घरहरू, यहाँ कम्प्युटर सिकाउने ठाउँ पनि रहेछ यहाँनिर। र यो पछाडि तपाईँहरूलाई अब म यहाँबाट सरेर तपाईँहरूलाई म परबाट म भोजपुर बजार चाहिँ देखाउन तपाईँहरूलाई म गइराखेको छु यहाँ घर। र यो चाहिँ भोजपुर बजार साथी, यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो माथि यो घरहरू यहाँ तल, यो चाहिँ भोजपुर बजार है। र यो चाहिँ भोजपुर जिल्लाको चाहिँ मुख्य बजार, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ घाम माथि चोख्यो भन्दा चाहिँ एकदमै यहाँ लाग्ने रहेछ है, बिस्कन अहिले चाहिँ घाम लागिरहेको छ। आज चाहिँ हामीले गाडीले लास्टै दुःख दिइरहेको छ साथी, किनभने अघि हिजो भनेको गाडी चाहिँ बिग्रेर बसिरहेको छ, र अर्को गाडीलाई भनेको त्यो गाडीले पनि लिन आउँछु आउँछु भन्दा भन्दै समय बितिसकेको छ, र सायद आज हाम्रो बसाइ पनि यहीँ भोजपुरमै होला जस्तो छ। र आज हामी यहीँ बस्छौँ भने भोलि फेरि बिहानको यात्रा तपाईँहरूले देखिहाल्नुहुनेछ, र हामी चाहिँ अहिले होटल खोज्दैछौँ कहाँ पाउँछ भनेर। चाहिँ हामीलाई गाडीले धोका दिएर चखियादेखि भोजपुर बजारको बसाइ भयो, अनि सिस्नु थोरै छ कालो खोर्सानी चरक्क डल्ले खोर्सानी नहान्नु आएर हामीले पानी खानु आएर गिलास चाहिँ जग भनेको यही हुने रहेछ प्रयोग, पानी खाने भाँडा हामीले गिलास ल्याइदिनु न मलाई चिसै भए नि हुन्छ, मलाई चाहिँ उसलाई चाहिँ तातो ल्याइदिनु, यहाँबाट चाहिँ यस्तै हानेको छैन, हामी चाहिँ चिया तताउँछौँ तर यता चाहिँ तातो चिसो पानी। र योभन्दा अगाडिको भिडियोहरू त तपाईँहरूले भिडियो क्लिप्सहरू त हेरिसक्नुभयो होला, र हामी चाहिँ अहिले भोजपुरको बजारमा छौँ, भोजपुर बजारमा, र हामीले चाहिँ गाडीले एकदमै धोका दियो किनभने गाडी बिग्रिएर चाहिँ हामीलाई ढाँटिदियो, अनि र पनि अर्को गाडी जान्छ भनेर चाहिँ हामीले कन्ट्याक्ट गराइदिएको भए हामी सायद आज हामी धरानसम्म त पुग्थ्यौँ, तर पनि केही छैन आज हामी भोजपुर नै बसेको छौँ। र भोलि बाटोमा के देखिन्छ, कस्तो कस्तो ठाउँहरू छ, तपाईँहरू सबैजनालाई फेरि भोजपुरदेखिको धरानसम्मको यात्रामा म सबै देखाउने छु, तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र हामी चाहिँ अब यहीँनिर सुत्न लागेछु, उता बहिनी उतालाई आज गाडी बिग्रेको होइन अरे क्या, लाइफ मान्छे नभएर अरे कसले भनेको त्यो उता आउने मान्छेले भन्थ्यो क्या मलाई यहाँसम्म आउने गाडी त्यो छु मैले होइन मान्छे नभएर हो दुइटै गाडी गर्ने मान्छेहरू त हेर्नु ढाड त झाड्छ के अरे मलाई त्यहाँनिर चखेमा छ मान्छे पनि भनेर पनि नभनेको हो भनेर भन्थ्यो
त्यो गाडीले नभनेको अनि हामीलाई चाहिँ कस्तो भयो कस्तो आएँ आएँ भन्यो भने त्यहीँ आइपुगे आइपुगे भनेको के आइपुगे भने अब म चाहिँ झर्रै झुला सुरा लिएर बसेर टुक्रु बसिरहेको छु कुरेको कुरेको छु घाम त्यस्तै लागेको छ म त त्यसरी ढाँटे गरेर कि बिग्रेको होइन अरे गाडी मान्छे नभएर अरे त्यही भएर त म भोलि अनि म लगाइदिन्छु अर्कै टेक्निक भनिरहेको छु बदला लिन्छु अनि त्यही नै हो हामीलाई चाहिँ अब हामी भोजपुर नबस्ने मान्छे तर हामी अब भोजपुर बस्यौँ तर एकदम राम्रो रुम चाहिँ राम्रो रुममा बस्यौँ यता सोफा सोफा छ उता एउटा बेड छ र भोलि अब भोलिको यात्रा चाहिँ हाम्रो कन्फर्मै हामी धरान चाहिँ पुग्नेछौँ साथी हो सबैजनालाई अहिले चाहिँ बाबाई भोलि बिहान फेरि हामी बिहानै भेट्नेछौँ जुगा लेखाएको चाहिँ साथी अझै पनि निको भएको छैन है यस्तो चाहिँ जुगा लेखाएको यहाँनिर जुगा लेखाएको साथी हो यहाँनिर यो चाहिँ ढाडमा हो यत्रो ठुल्ठुलो जुगा लेखाएको यहाँ खुन थियो यस्तो छ जुगा लेखाएर अनि माथि कुममा जुगा लेखाएछ यो चाहिँ ठुलो खालको जुका लगाएको यस्तो अझै पनि निको भएको छैन ढाडमा यस्तो लेखाएको साथी जुगामा यति धेरै खुन खाएछ जुगाले यो चाहिँ ढाडको हो सामान कहाँ माथि हालेको भिज्दैन नि त भिज्न त चाहिँ हामी भोजपुरबाट धरान लाग्यो बल्ल आज चाहिँ हामीले गाडी भेटौँ साथी अझै गाउँपालिका हो हामी चाहिँ यहाँ एकछिन गाडी रोकेर अनि यहाँ बसिरहेको छौँ एकैछिन पानी पर्न लाग्यो फेरि आजदेखि चाहिँ लेकुवाघाट भोजपुर दिङला जाने बाटो यो रहेछ ओहो कति चिसो है यहाँ खिचौँ न यहाँ यहाँनिर फोटो भनेको खुर्सानी आमा खुर्सानी है ओहो विराट नजानु लाग्यो खुर्सानी चाहिँ यो चाहिँ हिले भन्ज्याङ रहेछ साथी हो है थाहा थिएन एकदमै पानी पर्न लाग्यो हामी आउने बाटो उताबाट अब हामी यहाँबाट तराई झर्दैछौँ एकदम चिसो ओ पपे सबैजनाले भिडियो हेरिराख्नु होला अब चाहिँ बाटोमा हामी लगभग यहाँबाट 5-7 घन्टामा चाहिँ हामी धरान झर्छौँ धरानदेखि चाहिँ हामी अनि त्यस पछाडि हामी गाईघाट जान्छौँ एकदम चिसो छ यहाँनिर अच्छा छो हामी चाहिँ अहिले यहाँ लेकुवाघाटमा आइपुग्यो अब यहाँ नास्ता खानु लागेको र यो चाहिँ खादबारी लेकुवाघाट र भोजपुर जाने बाटो चाहिँ यसरी छुटेको रहेछ यो चाहिँ लेकुवाघाट भयो भोजपुर यता हो भने अनि खादबारी उता जाने रहेछ खादबारी भने चाहिँ शङ्खासभाको र हामी चाहिँ ठ्याक्कै अहिले लेकुवाघाटमा छौँ लेकुवाघाट र अब चाहिँ यहाँबाट हामी हिँडौँ यहाँदेखि चाहिँ हामी खाना खाने चाहिँ साथी हो मूलघाटमा र सबैजनाले भिडियो हेरिराख्नु होला यहाँ चाहिँ खास चिया नास्ता खानालाई रोक्नु भएको थियो तर हामी चिने चिया नास्ता केही खाँदैनौँ त्यही भएर अब यहाँबाट हामी मूलघाट बाटो चाहिँ खोटाङबाट यता चखिया आउनुभन्दा यहाँबाट चाहिँ बाटो राम्रो रहेछ घुमाहरू भयो नि एकदमै बाटो चाहिँ राम्रो छ है साथी हो पाहाडको यो मध्य पाहाडी लोकमार्ग उताको चाहिँ एकदम गाह्रो थियो भने यताको बाटो चाहिँ एकदम आरामदायक राम्रो छ
यहाँबाट चाहिँ साथी हो भोजपुर अनि त्यस पछाडि यता धनकुटाबाट चाहिँ तराईतिर एकदमै तरकारी धेरै जाने गर्दछ बाटोमा तपाईँहरूले तरकारी देख्न सक्नुहुनेछ र हामी अगाडि बढ्दैछौँ यहाँबाट अब हामी लेगुवा घाट कटिसकेको छौँ र अब हामी केही छिनमै हिले पुग्दैछौँ तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरिराख्नुहोला अब हामी हिले पुग्दैछौँ हामी चाहिँ हिले धनकुटा हिले आइसकेका छौँ साथी हो धनकुटा हिले दिलसित मिले भने जस्तो धनकुटा को चाहिँ जुन हिले भन्ने ठाउँमा आइसकेको छौँ अब यहाँदेखि हामी अलिकति तल पुगिसकेपछि हामीले तुम्बा चोक एकदमै प्रख्यात ठाउँ हिलेको तुम्बा चोक तुम्बा चोकमा पुग्दैछौँ केही छिनमै हामीले अब यहाँ तल चाहिँ तुम्बाको पिक्चर एउटा साली भनौँ न त्यो देख्न सकिन्छ तपाईँहरू सबैजनाले भिडियो हेर्दै गर्नुहोला अब हामी केही छिनमै पुग्दैछौँ तुम्बा चोक जुन धनकुटा जिल्लाको अवस्थित यो हिले बजारको तुम्बा चोक चाहिँ थोरै थोरै देखिँदैछ है साथी तुम्बा पिस चोकमा चाहिँ तपाईँहरूले तुम्बाको पिक्चर देख्न सक्नुहुनेछ एकदमै यहाँ जो पनि पर्यटनहरू आउँदा यहाँनिर फोटो खिच्ने गर्दछ र यो चाहिँ पिक्चर यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ र हामी चाहिँ हिले कटेर पनि अगाडि आइसकेको छौँ अब तल डाँडा हामी झरिसकेको छौँ र सकेसम्म तपाईँहरूले चाहिँ यहाँको ठाउँहरू मैले देखाउँदै एक्सप्लोर गर्दै जाने भनेर योजना साथ मैले यो भिडियो बनाउँदैछु तपाईँहरूले पनि भिडियो हेर्दै गर्नुहोला अझ हामी यहाँबाट तल अझ निकै तल पुगिसकेपछि हामी धनकुटा पुग्छौँ धनकुटा डाँडा पुग्न अझै बाँकी छ अब हामी केही समयमै पुग्दैछौँ यो बाटो हिँड्नु चाहिँ एकदमै आनन्द शान्त वातावरण अनि व्यस्त बाटो छैन है साथी एकदमै आनन्द छ तपाईँहरू मोटरसाइकल यात्रा गर्नुभयो भने पनि यो बाटो चाहिँ एकदमै बेस्ट छ र अब चाहिँ हामी धनकुटा पुगिसक्यौँ धनकुटा बजार तपाईँहरूले यहाँबाट थोरै देख्न सक्नुहुनेछ यो चाहिँ तम्बर नदी हो साथी हो तम्बर नदी जुन चाहिँ यहाँबाट भोजपुर धनकुटा खोटाङ जाने यो मध्य पहाडी लोकमार्ग जाने यो पुल हो तपाईँहरूलाई कतिलाई थाहा पनि हुनसक्छ यो पुल तरेर अब हामी पारी जाँदैछौँ र पारी गएर चाहिँ हामी खाना खान्छौँ खाना खाइसकेपछि त्यस पछाडि हाम्रो यात्रा फेरि सुरु हुनेछ र यहाँबाट चाहिँ हामी ठ्याक्कै यहाँबाट माथि निस्किसकेपछि चाहिँ हामी भेडेटार पुग्छौँ है साथी हो यहाँ गर्मी ठाउँमा आइपुग्यो एकदमै गर्मी भएर त लुगा अर्को लुगा देखेर भित्र मैले यो डबल लाएर हिँडेको थिएँ सिङ्गल मात्रै लागेको छौँ अब यहाँ हामी खाना खाना लागेको छौँ अब हामी चाहिँ केही छिनमा धरान पुग्दैछौँ अहिले चाहिँ हामी यो कहाँ हो ठ्याक्कै मूलघाट धनकुटा अनि उता यहाँदेखि चाहिँ ताप्लेजुङ जाने बाटोमा चाहिँ बसिराखेको छौँ खाना खाना माथि ल्याउनु पर्दा अहिले रेडी भइसक्यो राम्रो खा रहन दिनुहोस् न है खासै भएपछि फेरि कुखुराको मासु माग्यो साथी हो थपी थपी सुँगो होइन हामीले उख मगाउँ कुखुरा गरेमा सुँगो त नखाने अङ्कल हामी कुखुराकै खाने सामानहरू
माथि हिँडिसकिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी भेटर पुग्छौँ र भेटरको चिसो हावा खाएर त्यसपछि हामी धरानतर्फ फेरि लाग्नेछौँ र धरानदेखि त्यही हाम्रो यात्रा चाहिँ उदयपुरसम्मको रहनेछ। यहाँहरू सबैजनाले भिडियो हेरिराख्नु भएको छ र अब हामी चाँडै नै उकालोको बाटो कटेर हामी भेटर पुग्दैछौँ र साथीहरू हामी भेटर आइसकेको छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ भेटे टारको अब चोक र चोक कटेर फेरि हामी जाँदैछौँ धरान। अहिले चाहिँ हामी चोक पुग्न लाग्यो। यहाँको चोक कस्तो छ हेरौँ त हामी सबैजनाले भेटे टारको चोक। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ यहीँनिर उत्पादन भएको सब्जीहरू, विभिन्न किसिमका सब्जीहरू, फलफुलहरू यति धेरै छ। यो चाहिँ भेटार हो, यति राम्रो छ। अब हामी यहाँबाट गाडी नरोकिकन यहाँ थोरै जाम जस्तो रहेछ। यहाँदेखि सिधै हामी, किनभने यहाँ चाहिँ मान्छे झर्ने रहेन रहेछ, त्यही भएर अब हामी सिधै यहाँदेखि ओह्रालो हामी धरानतर्फ लाग्यौँ साथी। अब हामी बाटो आउँदाखेरि सदा हुसी लागेको हुन्थ्यो साथी हो, योचोटि चाहिँ हुसी लागेको छैन, किनभने छ्याङ्ग फुलेको छ। योभन्दा पहिले म यहाँ आउँदाखेरि चाहिँ एकदमै हुसी लागिरहेको थियो, वैशाख महिनामा आउँदा पनि यहाँ चाहिँ हुसी लागिरहेको थियो, भने अहिले चाहिँ हुसी लागेको छैन, एकदम फुलेको छ। किनभने हिजो अस्ति पानी परेको कारणले चाहिँ एकदमै मौसम चाहिँ एकदम क्लिन छ अहिले। र अब चाहिँ हामी धरान पुग्न लाग्यो। अब केही छिनमै केही मिनटमै हामी अब धरान पुग्दैछौँ र धरानदेखिको फेरि हाम्रो यात्रा चाहिँ उदयपुरसम्मको तयार गर्नेछौँ साथी हो। आज एकदमै थकाइ पनि लागिरहेको छ, हामी अब केही छिनमै उदयपुरको गाडी चढ्दैछौँ। हामीलाई हजार रुपियाँ जरिमाना हुन्छ फाइन हुन्छ अहिले भानु चोक आइपुग्यो र गाडी हेर्दैछौँ यहाँबाट अब उदयपुर फर्किनको लागि। एकदमै गर्मी छ साथी हो, यहाँबाट अब भानु चोकबाट चाहिँ गाइघाट नभए 4-5 घन्टा लाग्छ। यहाँबाट चाहिँ हामी अब बसमा जाँदैछौँ। हामी उदयपुर टेम्पो यहीँ गाडी लगाइरहेको छ, कहाँ टेम्पोमा जानु टेम्पोमा जानु भन्दैछ क्या उदयपुर रिक्सामा जानु भन्दैछ, हामी रिक्सामा जाँदैनौँ। तल लगाइरहेको छ जस्तो गाडी, हाम्रो गाडी चाहिँ तल लगाएको जस्तो छ। एउटै घरको सानो असान
साथी हो मेरो चाहिँ कान्छो बहिनी अनि ताइली बहिनी चाहिँ यिनीहरू चाहिँ जोग पनि गइरहेको रहेछ मलाई थाहा थिएन र हामी चाहिँ सबैजना यहाँ धरानमा एउटै गाडीमा भेटेर चाहिँ हामी यात्रा गर्दैछौँ र यहाँदेखिको हाम्रो चाहिँ अब सुरु भइसकेको छ उदयपुरको यात्रा चाहिँ तपाईँहरूलाई कोसी देख्नु सक्नुहुनेछ यो चाहिँ चतराको कोसी यो पुल चाहिँ अहिले पूर्वी नेपालकै एक पर्यटनको हिसाबले चाहिँ आकर्षक बन्दै गएको छ किनभने यहाँबाट चाहिँ पूर्वी नेपालको विभिन्न सबै जिल्लाहरू चाहिँ यो पुल तरेर चाहिँ अहिले सर्टकटको मदन भण्डारी राजमार्ग अन्तर्गत चाहिँ यो पर्दछ घुम्दै र फिर्दै आइपुगे म त गाई घाट बजार घुम्दै र फिर्दै आइपुगे म त गाई घाट बजार र अहिलेको यो चाहिँ नयाँ मदन भण्डारी राजमार्ग हो साथी हो बाटो एकदमै राम्रो छ अनि बाटो ठुलो पनि अनि त्यति धेरै भुटबाट पनि छैन एकदमै राम्रो ठाउँ छ र अब चाहिँ हामी गाईघाट बजार आइपुग्यौँ है यो चाहिँ गाईघाट आइपुग्ने बेलाको पुल हो साथी हो यहाँबाट चाहिँ ठ्याक्कै अब चाहिँ हामी यो पुल कटिसकेपछि गाईघाट बजार हाम्रो सुरु हुनेछ र आज चाहिँ मेरो गाईघाटै बसाइ हुन्छ र भोलि बिहान चाहिँ फेरि यहाँबाट म गाउँ जाँदैछु चाहिँ अब फाइनली घर आइपुगेँ अघि नै भिडियो एडिटको के अरे अघि नै भिडियो बनाउला भनेको थिएँ तर अघि हतारले टाउको दुखेर सुथेँ फ्रेस भएर अनि नानी म फुपू हो कि होइन कुन फुपू करिना भन न करिना अर्को फुपू आउनु भएको हो त्यही हो कि होइन यता हेर्नु त मजाले म सातेर आएको अस्तिको फुपै होइन म अर्को म अर्कै साटेर आएको मजाले हेर्नु त एकचोटि यहाँ सुक्नु त हो कि होइन यता पनि सुक्नु त अर्को फुपू हो कि होइन म होइन म साटेर आएको करेन फुपै त छोइन हरायो सुक्नु त फेरि हो कि होइन अर्को फुपै को को आयो सुक्नु त फेरि हो कि होइन एकचोटि हो अनि सो हामी चाहिँ अब घरमा आइपुगेर बसिराखेको छ अनि उसले अब उस सपिङ गर्नु गएको धरान अनि नानी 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 अनि त्यही हो साथी हो अब मेरो बाँकी भिडियो चाहिँ यतै गाईघाटतिरको देख्न सक्नुहुनेछ अब यतैतिर अब यहाँको डेस्टिनेसन मेरो एक दुई दिनमा कता हुन्छ थाहा छैन म त्यतिखेर तपाईँहरूलाई नै म भन्नेछु र सबैजनालाई ऊ चाहिँ विराटनगर धरान गएर आएको रहेछ जोग पनि गएर सपिङ गएर तिमीलाई त्यो के लिँदै अनि ऊ चाहिँ हाम्रो बुहारी अनि म आज घरमा आइपुगेको र बाँकी भिडियो चाहिँ तपाईँहरूले अब यतैको अरू ठाउँहरूको देख्न सक्नुहुनेछ अब भोलि न्यू डे न्यू भ्लग लिएर आउनेछु जुकाले खाएको ठाउँहरू नानीले यहाँ उपचार गरिदिइरहेको छ हाम्रो भदैले उपचार गरिदिने मेरो भदैले चाहिँ यहाँ मलाई उपचार गरिदिइरहेको छ यहाँ जुकाले खाएको ठाउँहरूमा नानी उपचार गरिदिएको ह्यान्डी प्लस यसरी लगाएर यसो जुकाले खाएको ठाउँमा चाहिँ हो ल बिस्तारी गरिदिने फुपैको माया लाग्यो आमा नि त माया लाग्यो माया लाग्यो नानीले मलाई माया गर्यो नानीले औषधी गरिदिएको फुपैलाई औषधी औषधी गरिदिएको के गरेर नानी बाँधेको फुपूलाई घाउ भएर बाँधेको उसले चाहिँ यहाँनिर चुकेल खाएको ठाउँमा बाँधिरहेको छ यता हेर्नुहोस् त आमा नि त पुन्टे भदै काले हजुर भन न आ फुपू त जाने यो मलाई नजानु न भनेर यहाँ यसो गरेर राखेको छ रुनु लागेको कि के हो म घर जान्छु भोलि पर्सि आउँछु हस् मलाई घोडा बन्नु भन्दै थियो मलाई ढिलो भयो घोडा नबन्ने ल हजुर बन्नु यहाँ आफूले यहीँ
ओछ्यान लगाएर यहाँ सुतिराखेको छ, मलाई घोडा बन्नु, जहिले घोडा बन्नु लाउँछु। आज घोडा नबन्ने, म पछि आएर घोडा बन्छु। हास हास। अनि अब अब जाने, अनि घरमा आप्पा आमा मात्रै हुनुहुन्छ, पछि आएर घोडा बने। हास पछि आएर घोडा बन्छु ल। हजुर जानु ल, भरे भोलि आउँछु, ज्ञानी भएर बस्ने ल। आफै ओछ्यान लगाएर सुतेको लु। फुपूले जाने बेला माया गरिदेऊ न त, माया गरिदिनु त माया। अँ यता म पनि गरिदिन्छु माया, यता पनि। अँ म भोलि पछि आउँछु। आज आज माया लाग्यो ल, ला जानु ल भने सुतेऊ। अनि भर्दै चाहिँ मलाई एकदमै माया गर्छ, अनि म आउँदा चाहिँ यहाँ ढोका खोल्न आउँछ। अनि भोलि पर्सि म आउँछु। हस् ल पुन्चु, म भोलि पछि आउँछु। हस् जानु ल, ल अनि तिमी बसी सुतिराख्नु, अनि भरे मम्मी बाबासँग बस्नु। हस् बाई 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 ल, बाई बाई बाई। चुप्पा गर्दै गर्दै फुपूलाई फेरि पनि यहाँको पनि गर्दै साथीहरूलाई पनि गरिदिनु। लु बाई बाई भनिदिनु र। माया गरिदेऊ या माया ल, चुप्पा चुप्पा ल। हस् बाई बाई गरिदिनु। लु लु बाई बाई गरिदिनु यहाँ साथीहरूलाई, बाई बाई भनिदिनु। भोलि पर्सि भेटौँ ल भन, बाई बाई। चुप्पा गरेको ल। त्यही हो साथी हो, अहिलेकोलाई चाहिँ अब बाबाई सियौँ र बाँकी भिडियो मेरो अब गाउँघरको आउने छ। तपाईँहरू सबैजना पर्खाइमा बस्नु होला गाउँघरको भिडियो हेर्नको लागि। र त्यही नै हो, अब मैले एकदमै बाढी पहिरोको कारणले चाहिँ बाटोहरू बिग्रिरहेको छ। र अब तपाईँहरूलाई अहिले अब भिडियो बनाउनु चाहिँ एकदम गाह्रो हुन्छ, पानी परिरहेको छ, गाउँमै गएर मेरो गाउँको भिडियो हेर्नु पाउनुहुनेछ सबैजनालाई। सी यु, टेक केयर, बाई बाई।